नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईंले कार्यक्रमका अतिथि समक्ष आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि 4006526 टेलिफोन नम्बर रहेको छ। र पछिल्लो अब राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने प्रदेश नम्बर 2 को निर्वाचनको मतगणना जारी रहेको छ र अहिलेसम्मको ताजा अवस्थालाई हेर्दाखेरि प्रमुख 3 दल बीच नै प्रतिस्पर्धा देखिएको छ। त्यसमा संघीय समाजवादी पनि थपिएको छ। 4 दलको प्रतिस्पर्धा देखिएको छ भने नेपाली कांग्रेसले अहिलेसम्मको अवस्थालाई हेर्दा अग्रता लिइरहेको छ र नेकपा एमाले चाहिँ पछ्याइरहेको छ दोस्रो स्थानमा। र नेकपा एमाले पहिलो र दोस्रो चरणको निर्वाचनमा पहिलो नम्बरमा रहेको थियो। प्रदेश नम्बर 2 एमालेको अवस्था दोस्रो स्थानमा देखिएको छ। यद्यपि अन्तिम मतपरिणाम आउँदासम्मको अवस्था के हुन्छ भन्न सक्ने अवस्था छैन र संसदबाट विभिन्न विधेयकहरू पारित भएका छन्। ती विधेयकहरूप्रति केही असहमति असन्तुष्टिहरू पनि आइरहेका छन्। यसका साथै प्रदेश नम्बर 2 निर्वाचनलाई मधेस केन्द्रित दल, मधेसवादी दल भन्छौँ हामी, संघीय समाजवादी, राजपा लगायतका दलहरूले चाहिँ ठूला दलहरूले पैसाको खोलो बगाएका कारण हामीले चाहेअनुसारको नतिजा आउन सकिरहेको छैन भन्ने खालका आरोप पनि लगाइरहेका छन्। यिनै राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी नेकपा एमालेका नेता एवं सांसद रामेश्वर फुँयालसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। फुँयालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। रेडियो सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको जय गरौँ, जय नेपाल भन्न चाहन्छु। अब प्रदेश नम्बर 2 कुराकानी सुरु गरौँ। प्रदेश नम्बर 2 यतिखेर मतगणना जारी रहेको छ। मतगणना जारी रहेको अवस्थामा एमाले दोस्रो स्थानमा अगाडि बढिरहेको छ। एमाले पहिलो हुन्छ भनेर दावी गरेको थियो प्रदेश नम्बर 2 पनि। के देख्नुहुन्छ? अन्तिम मतपरिणाम आउने बेलासम्म एमाले गरेको अनुमान सही साबित जनताले गर्नेछन् भन्ने मलाई लागेको छ। किनभने जनताले राख्ने मत नै, जनताले दान गर्ने मत नै हाम्रो सम्पत्ति हो। जनताले अवश्य पनि दान गर्नेछन्, दान गरिसकेका छन्, गर्ना मात्रै बाँकी छ। त्यसैले अनुमानको धेरै म जिद्दी गर्न चाहन्न। जनताले त समर्पण गरिसक्नुभयो र हाम्रो अनुमानमा हामीले उठाएका राष्ट्रिय मुद्दाहरू, हाम्रो नेतृत्वले प्रदान गर्नुभएको राष्ट्रिय नेतृत्व जिम्मेवारी र नेपालका क्रान्तिहरूमा एमाले खेलेको भूमिका, जनजीविकाका प्रश्नहरू र आजको 21 शताब्दीमा सुखी नेपाली बनाउनको लागि, समृद्ध नेपाल बनाउनको लागि एमाले प्रस्तुत गरेको मार्गचित्र नेपालका युवाहरूलाई मन पर्यो, मधेस केन्द्रित मधेसीहरूलाई मन पर्यो, हिमालयहरूलाई मन पर्यो, उपत्यकालाई मन पर्यो, 125 जातिलाई मन पर्यो, 123 भाषालाई मन पर्यो, हिमाल पहाड तराई मधेस नै ले एमालेको मुद्दा मन पराएको छ। तसर्थ हामी पहिलो शक्तिको रूपमा उदय हुने कुरामा सम्भवत नेपालभरिमै पहिलो शक्तिको रूपमा एमाले स्थापित हुनेछ भइरहेको छ। निर्वाचनको परिणामले त्यो देखाइरहेको छ। अब यति हुँदाहुँदै पनि मधेसवादी दलहरूले त, ठुला दलहरूले, प्रमुख दलहरूले पैसा बगाए त्यसैले हामी पछि पर्यौँ, उनीहरूले जस्तो हामीले तयारी पनि गर्न पाएनौँ भन्ने एउटा गुनासो आरोप पनि लगाइरहेका छन्। पैसाको चलखेल भए के हो? हामीले राष्ट्रिय स्वाभिमानको सञ्चार मुलुकलाई गर्यौँ। लोकतन्त्रका लागि हामीले गर्नुपर्ने कामहरू हाम्रो नेतृत्वले खेल्नुपर्ने भूमिकाहरू खेल्यो र त्यो कुरा जनतालाई मन परायो। नेकपा एमाले बगाएकै हो पसिना, मेहनत र सञ्चार गर्यो। अस्ति त केपी शर्मा ओलीका विचारहरू,
कमरेड मदन भण्डारीका राजनेताका विचारहरू, पुष्पलालका विचारहरूलाई नेपाली जनताले मन पराए। उहाँले 2000 साल पछाडि देखाउनु भएको मार्गचित्र आज मुलुकलाई मन परेको छ। मदन भण्डारीको ले प्रतिपादन गरेर दिनुभएको सिद्धान्त नेपालीलाई मन परेको छ। राजनेता केपी शर्मा ओलीले देखाउनु भएको साहस र मुलुकलाई कसरी बदल्ने भन्ने कुराका दृष्टिकोणहरू नेपालीलाई मन परेको छ। मनमुन अधिकारीको आदर्श मन परेको छ देशका ज्येष्ठ नागरिकहरूलाई, युवाहरूलाई, महिलाहरूलाई, दलितहरूलाई, हेपिएकाहरूलाई र अझै बक्सी लाग्ने अन्धविश्वास भएका ती मधेसका खलाहरूमा खलिहानहरूमा पनि एमालेकै चर्चा छ, एमालेकै पक्षमा जनमत छ। यो कुराको स्थापित गर्ने काम यो पटकको निर्वाचनले गरेको छ। बाँकी प्रदेशको जस्तै प्रदेश नम्बर 2 पनि हाम्रो परिणाम नेपाली जनताले अपेक्षा गरे अनुसारकै बन्नेछ भन्ने कुराको विश्वास हामीलाई लागेको छ। मतगणनाका लागि जब आकाशमा पुगिसक्यो परिणाम, त्यस बारेमा मैले थप जिद्दी गरिरहनु पर्दैन। परिणाम गन्ध आइरहन्छ र एमाले पहिला भइरहन्छ। यदि परिणाम तपाईँहरूले भने जस्तो आएन भने चाहिँ के गर्ने? होइन, आएन भने हामी अर्को पटकको निर्वाचनका लागि फेरि सेवामा जान्छौँ। र हाम्रो त एउटा नारा छ, हाँसी हाँसी सेवा राजनीतिमा। म त भन्ने गरेको छु, हसमुख सेवा प्रहरीमा मात्रै होइन, हाँसी हाँसी सेवा राजनीतिमा। जनता नै हामीले पूजा गर्ने देवताहरू। यो पटकको हाम्रो कोसिस पुगेन भने हामी फेरि गर्छौँ, बार बार गर्छौँ। काम जुन रहेछ एमाले सेवा गरिरहन्छ जनतालाई भन्ने नीति हामी कार्यान्वयन गर्नेछौँ। अब तपाईँहरूले जनतालाई नै आफ्नो पक्षमा तान्नका लागि विभिन्न अब कुराहरू गरिरहँदाखेरि एमाले राष्ट्रवादी हो, राष्ट्रवादको नारालाई लिएर एमाले चाहिँ जनतालाई भ्रममा पारिरहेको छ, एमालेको चाहिँ राष्ट्रवादको नारा खोक्रो हो भन्ने आरोप पनि छ नि। हाम्रो देशमा हामीले संविधान बनायौँ, संविधान बनाउँदा छिमेकी मुलुक भारतका नेतृत्व गर्ने यो मिल्छ र यो मिल्दैन भन्ने प्रयास गर्नुभयो। अनि कूटनीतिज्ञहरू आए, देशका प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँले भन्नुभयो, यो केटीहरूलाई नै भन्नुपर्छ भन्नुभयो। यो अडानमा त एमाले रह्यो नि, तसर्थ अब यदि संविधान बनाउनु खोक्रो राष्ट्रवाद हो भने, संविधानको कार्यान्वयनमा लाग्नु खोक्रो राष्ट्रवाद हो भने, अनि हामीले संविधान बनाउँदा नाकाबन्दी हुन्छ र नाकाबन्दीमा उभिरहनु, ठिङ्ग उभिएर पिपलको बोट जस्तै हामी हाम्रो स्वाभिमानका लागि हाम्रो देशको संविधान हामीले बनायौँ, हामी निर्वाचित प्रतिनिधिले बनायौँ, हाम्रो नीति हामी अख्तियार गर्छौँ भन्ने कुरा खोक्रो राष्ट्रवाद हो भने खोक्रै राष्ट्रवाद जिन्दाबाद। तर त्यसो होइन भन्ने कुरा त नेपाली जनतालाई मन पर्यो। नेपाली जनताले, युवाहरूले, युवतीहरूले गालामा चन्द्र सूर्य अङ्कित झन्डा टाँस्दै लेख्दै उभियो नेताहरू, नझुको नेताहरू भनेर भन्नुभयो। हामी सांसदहरू पनि झुकेनौँ, हाम्रो देशको नेतृत्व झुकेन र आज एउटा संसारमै नेपाल राष्ट्र त स्वाभिमान राष्ट्र छ, सार्वसत्ता सम्पन्न राष्ट्र छ, र त्यो देशलाई नाकाबन्दी लगाउनु गलत थियो भन्ने कुरा संसारव्यापी भएको छ, भारतव्यापी भएको छ। भारतका जनताहरूले त्यही अभिमत प्रकट गरेको हुनाले भारतका संसदीय क्षेत्रहरूमा पनि यिनै मुद्दाहरू उठे, निर्वाचनमा पनि नेपाललाई गरेको हेला होचोको बारेमा प्रश्नहरू उठे। तसर्थ हामी विश्व मैत्रीको पक्षमा छौँ, हामी भारतीय जनताहरूको सम्मान हामी पनि सम्मान दिन चाहन्छौँ र लिन पनि चाहन्छौँ। तर भारतीय सरकारले गरेको नाकाबन्दी, अघोषित नाकाबन्दी भनेको थियो, घोषणा नगरेको नाकाबन्दी, त्यो नाकाबन्दी फिर्ता लिन पनि घोषणा नगरिकन बाध्य भयो। भनेपछि यो राष्ट्रिय स्वाभिमानको मुद्दालाई, लोकतन्त्रको मुद्दालाई, जनजीविकाको मुद्दालाई, अनि नेपालका सबै वर्गका हितका लागि उठाइने मुद्दालाई युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू,
सबैको मुद्दालाई उठाउन सक्ने, ज्येष्ठ नागरिकका मुद्दालाई उठाउन सक्ने, सम्बोधन गर्न सक्ने, जनताका मन मनमा बस्न सक्ने यस्तो नेतृत्वका कारणले हामी उप राष्ट्रवादकै विरोध हुन्छ भने हामीले यो सक्कली राष्ट्रवादको वकालत गरिरहेका छौँ। मन पर्ने या नपर्ने जनताको सवाल हो, अन्य राजनीतिक पार्टीलाई त के पर्ला त्यो अलग कुरा हो। तपाईँले उठाउनु भएको प्रश्न ए राजनीतिक पार्टीका नेताहरूले उठाउनु भएको मुद्दा हो, चाहे काङ्ग्रेसको या माओवादी केन्द्रका जस्तो भन्नेहरूले त हामी घरेलु राष्ट्रवाद के रहेछ, हामीले भनेको त सक्कली राष्ट्रवाद हो। हामी यो भावनालाई यो दृष्टिकोणलाई मुलुक निर्माणमा हर बेला कार्यान्वयन गर्छौँ, जसका लागि चुनौती जस्तो पनि लिन पर्यो। जस्तो तपाईँले भनिरहँदाखेरि भन्नेहरूले के भन्छन् भने भारतको विरोध गर्दैमा राष्ट्रवादी भइँदैन भन्छ नि त, तपाईँहरूले भारतको विरोध गरेर राष्ट्रवादी हुन खोज्नु भएको हो। नेपाली जनताको पूजा गर्न चाहन्छौ, नेपालको राष्ट्रहित गर्न चाहन्छौ, यो राष्ट्रहितका लागि हाम्रा स्रोत साधनको अधिकतम परिचालनद्वारा नेपाली जनतालाई समृद्ध बनाउन चाहन्छौ, उज्यालो नेपाल बनाउन चाहन्छौ, रोजगार नेपाल बनाउन चाहन्छौ, श्रमको नेपालमा नेपालीहरूले पहिलो प्राथमिकता पाउने स्थिति बनाउन चाहन्छौ र नेपाललाई नपाउने श्रम मात्रै अन्य देशबाट आओस् भन्ने चाहन्छौ। के यो नीति राष्ट्रवादी नीति होइन र नेपाललाई चाहिएको नेपाललाई हित गर्नुपर्ने सवाल हो, राष्ट्रहितको सवाल हो। यो राष्ट्रहितको सवालमा नेकपा एमाले खेलेको भूमिका मन नपर्ने पार्टीहरूले के भन्छन् बेग्लै कुरा हो। जनतालाई त मन पर्यो र पहिलो पार्टी बनाए, हामी पहिलो पार्टी मानौ जहाँ जहाँ हामी हार्नेछौँ अर्को पटकको जितका लागि प्रयास गर्छौँ, र यो पटक जितेका छौँ फेरि जनताको मनमा बसिरहनको लागि फेरि सेवामा जान चाहन्छौँ। सेवा हसमुख सेवा राजनीतिमा यो एमालेको नारा बन्छ। घर घरमा राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा राखौँ, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा पनि फेरौँ भनेर कमरेड प्रचण्डले राख्नुभयो नि प्रस्ताव संसदमा, हामीले त्यो मानेनौँ कि यो यो ठिक प्रस्ताव थियो र थिएन। तसर्थ घर घरमा राष्ट्रिय झन्डा राखौँ, चन्द्र सूर्य अङ्कित झन्डा घर घरमा राखौँ, जन जनले नेपालको जय हो जय नेपाल भनौँ, जय नेपाल नेपाल आमाको जय भनेको हो। त्यसैले गर्दा म यो कुनै खोक्रो राष्ट्रवादको कुरा भनिन्छ भने खोक्रो राष्ट्रवाद नै जिन्दाबाद, तर मेरो विचारमा साँचो मानेको राष्ट्रवाद भनेको, साँचो मानेको प्रजातन्त्र भनेको महिला र पुरुषको बराबरीको प्रजातन्त्र, सर सुविधाले बराबरीको प्रजातन्त्र, अनि शारीरिक श्रम गर्ने र मानसिक श्रम गर्नेलाई उत्तिकै बराबरको सम्मान दिने प्रजातन्त्र। हामी यो सत्तरी प्रजातन्त्रको पक्षमा छौँ, त्यो समाजवाद उन्मुख कार्यक्रमद्वारा मुलुकलाई एक दिन हामी समाजवादमा रूपान्तरण गर्नेछौँ। अहिले हामी त्यसका लागि सङ्घर्षमा छौँ, अहिले बनेको संविधान समाजवाद उन्मुख छ, यसका नीतिहरू समाजवाद उन्मुख छन्, तर यसका लागि देशलाई धनी बनाउनु पर्छ, वितरणका लागि त उत्पादन गर्नु पर्यो, उद्यमशीलतालाई वृद्धि गर्नु पर्यो, रोजगार वृद्धि गर्नु पर्यो, श्रमलाई सम्मान गर्ने संस्कृति बसाउनु पर्यो, राष्ट्रियतालाई प्रवर्धन गर्ने नीति बस्नु पर्यो, नेपालका भाषा भाषी जात जातिको सम्मान गर्ने अवस्था हुनु पर्यो, अनि सक्कली राष्ट्रवाद भन्नुहुने नक्कली राष्ट्रवाद भन्नुहुने हाम्रा साथीहरू हिन्दीलाई काम चलाउ भाषामा बनाउनु प्रकारान्तरले लागिरहनु भएको छ। कमरेड प्रचण्डहरू, कमरेड शेरबहादुर देवबाहरू, कमरेड कमरेड लक्ष्मणहरू, हामी त्यो मानेनौँ। तसर्थ हामीले संविधानको संशोधन हामीले हस्ताक्षर गरेनौँ, हामी विपक्षीबाट सेयर गऱ्यौँ, यही कुरा लिएर जनताको बिचमा गयौँ। जनताले दिने फैसला त जनताकै हातमा छ र जनता जनार्दन हुन् देवता हुन् र देवताको फैसला हामी मान्छौँ। अब यो तपाईँले हामी राष्ट्रवाद एमालेको राष्ट्रवादलाई खोक्रो राष्ट्रवाद भनिन्छ भने अब त्यो खोक्रो राष्ट्रवादको पनि हामी जिन्दाबाद भनेर भन्नुभयो। यति हुँदाहुँदै पनि जस्तो अब मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, यहाँ के पनि हल्ला चल्न थालेको छ भने तपाईँहरूले जुन अब अहिले भर्खरै मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै नाम लिएर भन्नुभयो, तर तपाईँहरू फेरि माओवादी केन्द्र नजिक हुन थाल्नु भएको छ अरे नि। कम्युनिस्ट पार्टी नाम एउटै गरेका दुईटा पार्टी छौँ। तपाईँले टाढा हेर्दा क हो कि ख हो छुट्याउनै गाह्रो होला, नीति पहिलाएपछि मात्रै नेतृत्वको भूमिका हेरेपछि मात्रै कुन पार्टी कम्युनिस्ट पार्टी रहेछ भन्ने थाहा हुन्छ।
कार्ल मार्क्सले हिजै परिकल्पना गर्नुभएको भनेको स्वतन्त्र नागरिकको परिकल्पना हो, आनन्ददायी व्यक्तिगत जिन्दगीको पनि परिकल्पना हो। त्यो पुरा गर्नको लागि आजको परिभाषामा हामीले जनताको बहुदलीय जनवाद नेपालको क्रान्तिको सिद्धान्त बनाएका छौँ र जसको प्रतिपादन कमरेड मदन भण्डारीको नेतृत्वमा भएको छ र राजनेता केपी शर्मा ओली त्यो निर्माण त्यो नीति निर्माण तहको उच्च स्तरीय व्यक्तित्वहरू मध्ये नै हुनुहुन्छ र राजनेताको भूमिका आज यो कार्यान्वयनमा खेलिरहनु भएको छ। तसर्थ म तपाईँलाई के भन्न चाहन्छु भने दुई पार्टीहरू कम्युनिस्ट पार्टीको रूपमा रहेका छौँ, वामपन्थी पार्टीको रूपमा रहेका छौँ र अब म त नेपाल कम्युनिस्ट पार्टी मात्रै राखौँ र यो कम्युनिस्ट पार्टीभन्दा पछाडिका पुच्छरहरू एकीकृत मार्क्सवादी लेनिनवादी वा माओवादी केन्द्र राखिरहनु पर्ने आवश्यकता छैन कमरेड प्रचण्ड आँट गर्नु। यसका लागि नीति जनताको बहुदलले जनवाद बोकौँ, नेतृत्व सामूहिक रूपले गरौँला, राजनेता केपी शर्मा ओलीले नेतृत्व गर्ने, कमरेड प्रचण्ड पनि सामेल हुने, बाँकी नेतृत्व पनि सामेल हुने, नेपाल कम्युनिस्ट पार्टीको आवश्यकता मैले त देखिरहेको छु। यो बहस आजको सान्दर्भिक बहस हुनेछ र अब नेपाल कम्युनिस्ट पार्टी मात्र भनेर मुलुकलाई नयाँ गति दिन सकिन्छ र यो पुँजीवादी पार्टीले मुलुकको तेस्रो शक्तिको रूपमा उभिएको माओवादी आउँछ त तपाईहरुको त्यो प्रस्तावमा फेरि दोहोर्याउनु पर्यो। अब मुलुकको तेस्रो शक्तिको रूपमा उभिएको माओवादी माओवादी केन्द्र भनौँ, तपाईँहरूले जुन अहिले तपाईँले भन्नुभयो अब माओवादी केन्द्र आवश्यक छैन, नेकपा एमाले नै ठिक छ, उनीहरू आउनु आउँदा चाहिँ हामी एक कम्युनिस्ट हुनुहुन्छौँ भनेर जुन तपाईँले भन्नुभयो नि त्यो मान्न तयार हुन्छ नि त? नेपाल कम्युनिस्ट पार्टी मात्रै राखौँ, त्यसभन्दा पछाडिको विशेषण एकीकृत मार्क्सवादी लेनिनवादी र माओवादी पनि झिकै हुन्छ, नेपाल कम्युनिस्ट पार्टी मात्रै राखौँ। यसको नीति यो सञ्चालनको नीति यो यो मुलुक बदल्ने नीति चाहिँ कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलले जनवाद राखौँ। यसपछि यसपछि मुलुकलाई समृद्ध नेपाल निर्माणका लागि सुखी नेपाली निर्माण गर्नका लागि एमाले अगाडि सारेका कार्यक्रमहरू पनि सामेल गरौँ। मूल कार्यक्रम तिनै हुनेछन् र सिद्धान्त जनताको बहुदलले जनवाद नै हुनेछ। बाँकी नेकपा अहिले माओवादीले सारेका केही विषयहरू छन् तिनलाई पनि समाविष्ट गर्न सकिन्छ, किनभने अब नेपाल कम्युनिस्ट पार्टी मात्रैले मुलुकलाई पहिचान दिन सकिन्छ र यो 2006 सालमै स्थापना भएको कम्युनिस्ट पार्टीलाई हामी त्यही नाउँबाट मुलुकका जनताले अहिले पनि 60%भन्दा बढी जनताले कम्युनिस्ट पार्टी नै रोजिरहेका छन् भने यसको सम्बोधन किन नगर्ने? यसका लागि एउटै सुपर मार्केट बनाए भइहाल्यो नि, नाङ्गले पसलहरू धेरै किन राख्ने? यो पार्टी एकीकरणको तपाईँले कुरा गर्नुभयो तर यथार्थमा हेर्ने हो भने पक्कै पनि त्यति सहज देखिन्न र हुँदा पनि हुँदैन होला। तर एउटा कुरा चाहिँ के हेर्न सकिन्छ भने स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा अब अहिले सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले जुन किसिमको तालमेल गर्यो त्यसबाट एमाले केही ठाउँमा तालमेलकै कारण पराजय भोग्नु पर्यो, त्यसैले पनि त्यो घाटाको कारण अब एमाले फेरि अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ माओवादीसँग तालमेल गरेर अगाडि बढ्नुपर्छ भन्ने नीतिका साथ पनि यस्तो कुरा आएको हो? मैले केन्द्रीय नीतिका सन्दर्भमा अब नेपालमा हुनुपर्ने के हो भन्ने कुरा राख्ने, यद्यपि एकदम आजको भोलि हुँदैन, रातारात हुँदैन, तर वामपन्थी एकताको नेपालमा आवश्यकता छ, त्यो मध्ये पनि पार्टी एकीकरणकै आवश्यकता देख्छु म, नेपाल कम्युनिस्ट पार्टी बनाएर जानुपर्ने आवश्यकता देख्छु। यद्यपि माओवादीको नेतृत्वले शीर्ष नेतृत्वले अहिले पनि नेकपा एमाले हराउनका लागि सक्ने सम्भव सबै प्रयासहरू गर्नुभयो, अब थाक्नु भएन, बन्द गर्नुहोस् त्यो बाटो र नयाँ बाटो खोलौँ, त्यो बाटो भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र सँगै मिलेर जान सकिन्छ, धेरै नीतिहरू हाम्रा मिल्ला जुल्ला पनि छन्, त्यसमा सबै अगाडि बढौँ भन्ने कुराको आह्वान तपाईँको टेलि रेडियो मार्फत म आज पनि गर्न चाहन्छु र धेरै नेतृत्वगणको बिचमा केन्द्रीय नेतृत्वगणको बिचमा नेकपा माओवादी केन्द्रका हालका नेताहरूको बिचमा यो बहस चलाउँदा यो सान्दर्भिक बहस हो, रामेश्वर फुयाल कमरेड रामेश्वर फुयाल भन्नेहरू मैले धेरै लेखेका छु। यद्यपि त्यो स्वर माओवादीभित्र कति प्रभावशाली हुन्छ, हाम्रो त पार्टीले आह्वान गरिरहेको छ आउनुहोस् वामपन्थीहरू एक बाटोमा एक ठाउँमा उभिएर हामी अगाडि बढ्न सक्छौँ, हाम्रा जुन जुन ठाउँमा शक्ति र प्रभाव जे छ त्यो अनुसारको
तालमेल गरेर पनि जान सकिन्छ। यो कुराको लागि त एमाले पछाडिपट्टिबाट नमस्कार गरिरहने, हात एउटा पसारिरहने, अर्कोपट्टिबाट चाहिँ अर्कैतिर फर्किनु भयो भने के हुन्छ? तसर्थ मुख एकैतिर फर्किनुपर्छ, हात एकैतिर फर्किनुपर्छ र एकताको प्रस्ताव अगाडि बढाउन सकिन्छ। पार्टी एकता अलि दीर्घकालीन कुरा होला, तर निर्वाचनमा यतिखेर हामीले समाजवाद उन्मुख कार्यक्रम कार्यान्वयन मार्फत सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो भने माओवादी केन्द्रले अप्राकृतिक गठबन्धनतर्फ होइन प्राकृतिक मेलजोलतर्फ जानु उचित हुन्छ होला। र त्यसो त्यसका लागि सम्भवतः अब माओवादी केन्द्रले पनि आफ्नो नीतिको समीक्षा गर्नेछ। नीतिको समीक्षा गर्ने क्रममा देशभरिका विभिन्न स्थानहरूमा स्थानीय तहबाट पनि केन्द्रीय तहबाट सकारात्मक नीति लिने र स्थानीय तहमा आवश्यकता अनुसारको मेलजोलका साथ निर्वाचनमा जाने प्रणाली स्थापित गर्न सकियो भने अधिकांश ठाउँमा त एमाले जित्छ, बाँकी केही ठाउँमा माओवादीको पनि स्थान रहन्छ र नेपालको लोकतन्त्र जुन गरिबमुखी लोकतन्त्र गरिबको गरिब वर्गलाई उत्थान गर्ने नीतिको कार्यान्वयनको दिशामा प्रभाव पर्नेछ, उचित सकारात्मक प्रभाव पर्नेछ। होइन भने यो अहिलेको लोकतन्त्र मैले त धनवान तन्त्र देखिरहेको छु, बलवान तन्त्र देखिरहेको छु, नागरिक तन्त्र नागरिकबाट धेरै टाढा पुग्दैछ, लोकतन्त्र लोकबाट धेरै टाढा पुग्दैछ र भ्रष्टाचार गरेकाहरू, ठुलो उद्यम चलाउनेहरू र पुँजीको खेलो खेलो गर्न सक्नेहरू धनवान र बलवानले नेपालको लोकतन्त्रलाई कब्जा गर्ने खतरा सबभन्दा अहिलेको नजिकको अवस्थामा सबभन्दा कठिन देखिरहेको छु। र मलाई त निर्वाचन सम्झेपछि निर्वाचन प्रणालीले आँगै जिरिङ्ग हुन्छ भनेर मैले राज्य व्यवस्था समितिमा केही दिन अगाडिको बैठकमा आफ्ना विचारहरू राखेँ, किनभने त्यो निर्वाचन प्रणालीले वर्गको मान्छे तल्लो वर्गबाट लोकतन्त्रमा नेता बन्नै सक्दैन, निर्वाचित हुन सक्दैन भने बन्ने नीतिहरू कसका को आधारित हुँदैछन्। जस्तै शिक्षाका सन्दर्भमा हामीले अस्ति पारित गरेको विधेयक ऐन अहिले जे बनेको छ, नयाँ पुस्तालाई लाखौँ लाख नयाँ पुस्तालाई प्रतिस्पर्धामा सामेल गराउनु भन्दा पनि हामीले त्यो पुस्तालाई चाहिँ अलि नजरअन्दाज गरेको सबै पार्टीको एकतामा देखिएको छ। हामीले त्रुटि गऱ्यौँ भन्ने म तपाईँको रेडियो मार्फत भन्न चाहन्छु, तर 20 वर्षदेखि काम गर्दै आउनुभएका शिक्षकहरूलाई हसमुख बहिर्गमनका परीक्षा लिने, परीक्षामा पास हुनेलाई स्थायी गर्ने, जो हुन सक्नुहुन्न उहाँहरूले चित्त बुझाउने गरी नै हामीले स्वर्ण मुद्रा दिएर हसमुख मुद्रामा विदा गर्न पाएको भए मुलुकको क्रान्तिकाको सार तत्त्वमा प्रतिस्पर्धा र पहल कदिमीलाई योग्यतालाई विशेष प्राथमिकता दिएको हुने थियो, तर त्यो काम हामीले गर्न सकेनौँ र त्रुटिपूर्ण रहेको छ यो ऐन भन्ने कुरा। ऐन पारित हुनुभन्दा अगाडि, विधेयक पारित हुनुभन्दा अगाडि संसदमा मैले रेकर्ड गराएको कुरा तपाईँको रेडियो मार्फत भन्न चाहन्छु, जुन कुरा पत्र पत्रिका सञ्चार माध्यमहरूले भनिरहनु भएको छ मलाई आफूलाई पनि असजिलो लागिरहेको छ, त्यो नियम हामीले व्हिपका कारण पास गर्नु पर्यो, राजनीतिक दलहरू सबै सहमत भएर पास गर्न बाध्य भयौँ, तर तपाईँ आफै भन्दै हुनुहुन्छ सांसद हुनुहुन्छ सम्बोधन गर्नु पर्थ्यो, त्यो अस्थायी शिक्षकहरूलाई हाँसेरै घर विदा हुन सक्ने, परीक्षामा पास हुन सक्नेलाई स्थायी गराउने, बाँकीलाई हाँसेर विदा हुने अवस्थाको परिकल्पनामा हामीले राम्रै व्यवस्था गरेका छौँ। यसमा यो ऐनप्रति म पुरै नेगेटिभ त होइन, तर ऐन भइरहेको वखत हाम्रा केही त्रुटिहरू पनि भए कि भन्ने मलाई लागेको छ, म तपाईँको रेडियो मार्फत भन्न चाहन्छु। फियलजी, तपाईँले यसो भनिरहँदा मेरो जिज्ञासा हुनेछ, नयाँ पुस्ताका लागि नयाँ पुस्ताका विचारहरू सुन्ने, उहाँहरूलाई नेतृत्वमा स्थापित गर्ने, जबमा अब काममा उहाँहरूलाई सामेल गराउने त्यो प्रणालीलाई हामीले अख्तियार गर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। मैले कानुन निर्माण गरिरहेका वखत हामी सांसदले पनि होस पुऱ्याएनौँ कि भन्ने पनि मलाई लागेको छ। तपाईँले त एउटा आत्मबोध गरिसक्नु भएको छ होइन, अथवा आफैले पनि यो कुरा चाहिँ अब स्वीकारिसक्नु भयो, भनि नै सक्नु भयो सार्वजनिक रूपमा। शिक्षा ऐनको कुरा उठाउनु भयो बोल्दा बोल्दै, यहाँ म केही पनि केही कुराहरू थप्न चाहन्छु। जस्तो शिक्षा ऐनकै कुरा गर्दाखेरि अन्तत दुईजना शिक्षाविद्ले
शिक्षा आयोगबाट बाहिरिने अवस्था पनि आएको छ, हैन? शिक्षाविद केदार भक्त माथेमा र मनप्रसाद वाग्लेले राष्ट्रिय उच्च स्तरीय शिक्षा आयोगबाट बाहिरिनु भएको छ, यही शिक्षाको नवौं संशोधनप्रति आपत्ति जनाउँदै, असन्तुष्टि जनाउँदै। तर तपाईँ आफैले भन्नुभयो हामीले गल्ती गर्दा गर्दै पनि संसदबाट पारित भयो। जस्तो तपाईँहरू प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ, संविधान संशोधनको कुरालाई नै लिउँ, संविधान संशोधनमा तपाईँहरूले विमति जनाउँदाखेरि, असन्तुष्टि जनाउँदा, असहमति जनाउँदा त्यो पास हुन, पारित हुन सकेन भने यस्ता विषयमा तपाईँहरू चाहिँ किन एकजुट भएर अथवा यस्ता नकारात्मक कुराहरू छ नै भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै किन ताली बजाउनुहुन्छ? केही विषयहरू जनजीविकाका विषयहरू, ती जनजीविकाका विषयहरूको समाधान गर्नुपर्ने आवश्यकता रहन्छ। धेरै वर्षदेखि, बिसौँ वर्षदेखि शिक्षकहरूले काम गर्दै आउनुभएको छ, उहाँहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता हो। त्यसो भइरहेको बखत 7 लाख 10 लाख श्रम बजारमा आउनुभएका योग्य व्यक्तित्वहरू जसले राम्रो पढाइ पठन पाठन दिन सक्नुहुन्छ उहाँहरूका लागि सम्बोधन गर्नु पनि त हाम्रो काम कर्तव्य हो। त्यसो भएको हुनाले हामीले शिक्षकहरूलाई खुसीका साथ नै बिदा हुन सक्ने, परीक्षामा सामेल हुने, त्यस पछाडि जो असफल हुनुहुन्छ उहाँहरू खुसीका साथ बिदा हुने र परीक्षामा सामेल हुनको लागि खुल्ला प्रतिस्पर्धाको प्रतिशत चाहिँ वृद्धि गरिनु पर्दथ्यो। त्यसमा हाम्रो केही लोकले पनि असन्तुष्टि जाहेर गर्ने, हामी मान्यहरूलाई पनि पारित गर्नुभन्दा अगाडि हामीले असन्तुष्टि संसदमा पनि प्रकट गरेका थियौँ, यद्यपि हाम्रा दलहरूले सहमति गरिसकेका थिए। तसर्थ यो लोकतन्त्रमा हामी दलको शासन दलीय प्रणालीमा छौँ, दलको उच्च नेतृत्वले अथवा दलका तर्फबाट गरिएको निर्णयलाई हामी सांसदहरूले स्वीकार गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा उभिनु पर्छ। किन पार्टीले गरेको गलत निर्णयलाई पनि सांसद पूर्व नै पनि हाम्रा विचारहरू हामीले प्रकट गर्यौँ। यद्यपि म तपाईँको रेडियो मार्फत आग्रह गर्न चाहन्छु, शिक्षकहरूको समस्याको समाधान गर्नु पर्दथ्यो, ठिक काम नै गरेका छौँ, तर त्यसमा प्रतिशतमा केही तलमाथि गर्न सकिन्थ्यो, त्यो गुनासो मात्रै तपाईँको रेडियो मार्फत म प्रकट गर्न चाहन्छु र अब यस्तो हुने छैन, अब बाँकी सबै पूर्ण प्रतिस्पर्धाद्वारा अगाडि बढ्नेछ। तपाईँले भन्नुभयो शिक्षकहरूको प्रतिशत अलिकति कम गर्नुपर्ने थियो, अब हुने छैन, तर जे हुनु थियो भइसक्यो र यो जुन शिक्षा ऐन नवौं संशोधनले मुलुकको सार्वजनिक शिक्षालाई 25 वर्षभन्दा पछाडि धकेलेको अवस्थामा अब फेरि यसलाई संशोधन 10 संशोधन गर्ने, 25 वर्ष पछाडि हट्छ भन्ने कुरा पनि मलाई लाग्दैन। तर प्रतिस्पर्धालाई हामीले उच्च प्राथमिकता दिनु पर्थ्यो, त्यसको अनुपात मिलेन भन्ने कुरा म स्वीकार गर्न चाहन्छु। जे भएको छ यसलाई कार्यान्वयन गरेर आउँदा दिनहरूमा यस्तो भूल पनि नदोहोऱ्याउने गरी, यो परिस्थिति आउन नदिने गरी आजका दिनपछि एउटा पनि अस्थायी शिक्षक नियुक्तिमा जसले कलम चोप्नुहुन्छ उहाँबाटै भरण पोषण गराउने गरी यो नीतिमा हामीहरू जानेछौँ। र स्थानीय तहमा कर्मचारी नियुक्तिका सन्दर्भमा पनि ₹1 करोड सर्वसञ्चित कोषबाट, राज्य कोषबाट व्यवहार हुन्छ भने परीक्षा र स्वतन्त्र परीक्षाद्वारा लोकसेवाकृत परीक्षाद्वारा हुने प्रणाली स्थापित गरेर मनसुन नलाग्ने प्रशासन, मनसुन कुर्दै नपर्ने कृषि प्रणालीको नेपाल बनाउनु पर्छ, यो नीति कार्यान्वयनमा हामी लाग्नेछौँ। तर ऐन त बनिसक्यो, अब शिक्षा ऐन नवौंले त अस्थायी शिक्षकलाई 75% र खुला प्रतिस्पर्धाबाट 25%। हेर्नुहोस् अब यसले यो शिक्षालाई कति पछाडि धकेल्यो भन्ने कुरा स्पष्ट रूपमा जगजाहेरै छ, तर तपाईँले भन्नुहुन्छ अब फेरि गल्ती गर्नुहुन्न, गरौँ हामी गर्दैनौँ, तर भइसकेको गल्तीलाई सुधार्न त गाह्रो छ नि मान्यज्यू। अब क्षमा माग्नु भए के उपाय छ र हामीले त्यसो भन्दैमा यो जुन किसिमको गल्ती भइरहेको छ, धेरै युवाहरू चाहिँ अब भविष्य अनिश्चित बनेको छ, होइन कालो कहिलो होइन, निखुर क्षमा माग्न चाहन्छु तपाईँको रेडियो मार्फत। अब एमाले यसलाई सुधार्नका लागि पहल गर्छ कि गर्दैन, दोहोऱ्याउनु पर्यो प्रश्न। अब यो सँगसँगै अब मङ्सिर 10 र 21 गते होइन दुई चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, अझै पनि निर्वाचनको लागि आवश्यक ऐन कानून बन्न सकेको छैन, त्यस्तो अवस्थामा अब एमाले पनि आवाज त उठाएकै हो, तर अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि
चुनाव होला कि नहोला भन्ने अन्यलता पनि बढिरहेको छ। 20 र 10 गते र 21 गतेको निर्वाचनका लागि चाहिने सम्पूर्ण कानुनहरू बनिसकेका छन्। अब संसदलाई पूर्णता दिनको लागि राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विधेयक पारित गरेर ऐनमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक संसदमा आइसकेको छ, त्यसलाई हामी पूर्णता दिनेछौँ। त्यो विधेयकलाई पूर्णता दिने काम यही संसदले चाँडै नै गर्ने, 9 गतेको बैठकमा हामीले त्यो गर्न सकौँला अथवा 10 गतेको बैठकमा गर्न सकौँला। मुलुक संक्रमण कालको अन्तिम क्षणमा छ, अन्तिम प्रहरमा छ, यसलाई हामी मुलुकको अपेक्षा अनुसार, नेपाली जनताको अपेक्षा अनुसार नै चलाउँछौँ। त्यसका लागि सम्भव छ अब धेरै गुनासोकै बाढी ल्याइरहनु पर्ने आवश्यकता पनि छैन। म एउटा पवित्र भूमि उत्तर गया गोकर्णेश्वरको त्यो गोकर्णेश्वरको प्राङ्गणमा उभिरहेको छु र जनसमुदायको बिचमा उभिरहेको छु, ताकि यति सुन्दर छ देश, संसारभरिका मान्छे यो गोकर्णेश्वर उत्तर गया आउँछन्, हामीले महत्त्व कम बुझेका छौँ भन्ने मान्छेहरूको भनाइ छ। त्यस्तै कुरा हो, हाम्रो देशको लोकतन्त्र संसारका उत्कृष्ट लोकतन्त्र मध्येको छ, हामीले बनाएको संविधान उत्कृष्ट संविधान मध्येको छ। तपाईँ महिलाको स्थान कस्तो छ हाम्रो संविधानमा, दलितको स्थान कस्तो छ, स्थानीय तहको यो पटकको निर्वाचनबाट हेर्न सकिन्छ, जनजातिको स्थान कस्तो छ, 125 जाति 123 भाषालाई प्राथमिकता दिएको छ। तर हामीले हाम्रा कुराहरूलाई संसारका सामु हामीले राम्रो गरेका छौँ वा गजब छ पनि भन्न सकेका छैनौँ। तसर्थ म के राख्न चाहन्छु भने हामीले 3 क्रान्ति मार्फत, 7 सालको क्रान्ति, 46 सालको क्रान्ति र 63 को क्रान्ति मार्फत, 63 को क्रान्ति मार्फत संसारलाई नेपालको सम्भावनै सम्भावनाको देश हो, यहाँको जाति जनजाति संस्कृति सम्पदा सबैको पूर्ण उपयोगद्वारा, प्राकृतिक स्रोत र साधनको उपयोगद्वारा हामीले संसारमा चिनाउन सक्ने स्थिति त्यो तयार गर्नका लागि राजनैतिक प्रणालीका हिसाबले हामीले छानेको छनौट गरेको ठिक प्रणाली छ भन्ने कुरा यो संविधान मार्फत हामीले संसारलाई दिन सकेका छौँ। तसर्थ अब हामी निर्वाचन मार्फत सम्पूर्ण सम्भावनाका ढोकाहरू खोल्नेछौँ र यो सम्भव छ भन्ने कुरा यो पवित्र भूमि उत्तर गया गोकर्णेश्वरमा उभिएर म तपाईँलाई रेडियो इन्टरभ्यू दिइरहेको छु र जनताको बिचमा उभिरहेको छु, मेरो कुराहरू उहाँले सुनि पनि रहनु भएको छ। र किन यो गरिरहेको छु भने सम्भावनाको पहिलो सबभन्दा पहिलो कुरा चाहिँ सकारात्मक बनाऊ, सकारात्मक र सकारात्मक गरौँ। यो अवधारणामा जाने हो भने नेपाल संसारका स्वर्ग मध्येको संसारकै स्वर्ग मध्येको थलो हो नेपाल, सुन्दरतम थलो मध्येको थलो हो नेपाल, सम्भावनै सम्भावनाको देश हो नेपाल। भुइँयालज्यू, अब अन्त्यमा भनिदिनुहोस्, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अब एमालेको रणनीति के हुन्छ? एमालेको रणनीति जनताको मनमा बस्ने हुन्छ, जनजीविताका प्रश्नहरू हामी जनताका बिचमा लिएर जान्छौँ, हाम्रा प्रस्तावहरू लिएर जान्छौँ, हामी सेवा ढोक्का साथ जनतामा पुग्छौँ, जनताले हामीलाई आशीर्वाद दिनेछ, जनताले तोकेको स्थानमा बसेर जनताकै सेवा हसमुख सेवा गर्नेछौँ र चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डालाई हामी झन्डालाई मुख्य आधार बनाएर निर्माणको अब आर्थिक क्रान्तिमा जुट्छौँ। सामाजिक क्रान्ति भइसकेको छ र अगाडि बढिरहेको छ, सामाजिक क्रान्ति अगाडि बढिरहेको छ, अब मुलुकमा अन्धविश्वास र पछौटेपन पुरातनवाद अब रहनेवाला छैन र हामी प्रगतिशीलताका साथ यो संविधानको मार्फत समृद्ध नेपाल र सुखी नेपाली निर्माणको सपना, शहीदहरूको सपना, राष्ट्रहरूको सपना पुरा गर्नका लागि लाग्नेछौँ। यो सम्भावनालाई जे जे अवरोध त्यति सबै पाहाडहरू हामीले खिचोलेका छौँ, सामन्तवादको पहाड हामीले खिचोल्यौँ, विस्तारवादका धक्काहरूलाई चाहिँ हामीले ठिङ्ग उभिएर धक्का त्यो धक्कालाई चाहिँ छिर्न दिइरहेका छैनौँ भने पुरातनवादलाई हामी च्यापच्युत पारेर अगाडि बढ्न प्रयास गरिरहेका छौँ। क्रान्तिको कार्यभार यही हो, जनताको सेवा, जनताको सेवा र जनताको सेवामा हाम्रा काम केन्द्रित हुनु। हुन्छ, यो समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। रेडियो सुनिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नेपालको जय गरौँ, जय नेपाल भन्न चाहन्छु। लाल सलाम, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एमाले नेता एवं सांसद रामेश्वर फुँयाल। आज उहाँसँग हामीले कुराकानी गर्यौँ र कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। जाँदा जाँदै तपाईँ सम्पूर्ण श्रोता र यो कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रद्वय
अनिश र बुकेशलाई धेरै धेरै धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।